छ खुल्लै छ दाजु खुल्लै छ के गर्दैछौ? ए म त दा के गर्नु रुम सफा गर्दै बसिरहेको छु रुम सफा गर्दै बसिरहेको छु के भयो माथि नि हाँ? माथि के भयो हाँ? यसले एकछिन के भयो धोका दियो मान्छेले धोका दियो कसले पैसा भनेको जस्तो भएन अनि आज म नि अँ, बिहामा जानुपर्ने अँ। अब तपाईँ त बिहान बिहामै जान्छु भनेर निस्केको होइन के भयो यो उचाल्दै हो किन हौ ल म कस्तो देखिरहेको ओभर जेन्टल हाम्रो त के नराम्रो केटा हो भन्दा रक्सीले गर्दा चाहिँ हाम्रो युवाहरू कति बिग्रेको छ मान्छेले धोका दियो नि त अब हामीले त युवाहरूलाई सम्झाउनु पर्ने म हामी मात्र हिँड्नु भएन नि त होइन अब भोलिदेखि चाहिँ अँ। पट्टाको खाइन्छ। खाना के खायो के? हनेबी हनिबी रे आम्मा हो हनिबी खाइदिएको कति खायो 3 क्वार्टर खाइदियो मात्रै अब हेर दा हामीले यस्तो गर्नु हुँदैन है हाम्रो युवाहरूलाई सम्झाउनु पर्छ हामी यसरी भएर हिँडेर के फाइदा अब युवाहरूलाई पनि सम्झाउनु पर्छ त युवाहरूले अब हामीले त समाज सुधार्नु पर्छ दाजु आज खायो नि त समाज आज बिग्रेको छैन होला कहाँ हो समाज बिग्रेर कहाँ पुगिसक्यो नानीहरू हो अनि ड्रग्स खान्छ नानीहरूले अनेक खान्छ हो हामी रक्सी खाएर यसरी कहाँ हुन्छ दाजु हामीले नानीलाई सम्झाउनु पर्छ अब चाहिँ हुँदैन है यो कसको खुट्टा हो यो तपाईँको लु बस्ने यो कसको खुट्टा तपाईँको भुइँमा राख्नु त ए बस्ने अब म कस्तो छु आम्मा हाम्रो दाजु ए लु हाम्रो दाजुले चाहिँ अब समाज सुधार्छ है समाज चाहिँ अब दाजुले सुधार्छ यति राम्रो ह्यान्डसम केटालाई चाहिँ किन धोका दिने को को थियो भन्नु त नाम भन्नु नि धोका त मलाई त होइन धोका त उसलाई पो हुन्छ त किन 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 रक्सी खाएर नि त ऊ। कसले मैले ए तपाईँले रक्सी खाँदा त उसलाई चाहिँ कसरी धोका भयो अन्त हाँ अब रक्सी नखाने नखाने अब हामी सुध्रिनुपर्छ हाम्रो समाज सुधार्नुपर्छ सुधार्नुपर्छ लु अहिले एकछिन तपाईँ रेस्ट गर्नु त यहाँ ल यहाँ बस्नु ल ल दा ल त साथीहरू जाँड रक्सी मदपान कुनै पनि चिजले हामीलाई फाइदा गर्दैन यो